मिटर ब्याजीकै कुरा गर्दा यो चाहिँ यसको हिस्टोरिकल पोलिटिकल इकोनोमीको उसबाट हेऱ्यो भने त्यो त फ्युडलिजमको रेमिन चाहिँ एउटा अब्सेसन हो। हिजो फ्युडल इकोनोमिक रिलेसन भन्छ नि आर्थिक सम्बन्धमा त्यस्तै हुन्थ्यो, त्यही त्यसैको चाहिँ अब्सेस त्यहाँ बाँकी रहेको छ। हामीले अर्को विकल्प नदेसी त त्यो कन्टिन्यू गरिराख्छ नि। अर्को विकल्प भने ऊ ब्याङ्किङ सिस्टमबाट चाहिँ पीडितहरूलाई ऋण दिने सस्तो चाहिँ ब्याजमा या अरू केही सुविधा दिने त्यो संस्था अगाडि गइदिएपछि, गाउँ गाउँमा गएपछि त मिटर ब्याजी त स्वतः चाहिँ कर्नरमा जान्थ्यो नि। हामीले विकल्प नदिइकन पनि चाहिँ समाधान गर्न सकिँदैन। विकल्प के हो भने हिजोको फ्युडल सोसाइटीबाट चाहिँ यसलाई प्रोग्रेसिभ चाहिँ एउटा सोसाइटीमा, पुँजीवादी सोसाइटीमै भए पनि आएपछि हल हुने हो भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ नीतिगत रूपमा। भने अब प्र्याक्टिकल रूपमा तपाईँहरूले जे राखिराख्नु भएको छ, अहिले उपप्रधानमन्त्रीजीले गृहमन्त्रीजीले नै राख्नुभयो, यसको चाहिँ जेन्युन समस्या कहाँ हो? हिजो राष्ट्रिय सभाको एउटा समितिमा मैले त्यहाँ प्रश्न उठेपछि त्यो बारेमा पनि बोलेको छु। त्यहाँ चाहिँ फेरि हामी जेन्युन छ भने त्यसलाई गर्न पऱ्यो। सहकारीको समस्या हामी लामो समयदेखि छलफल गरिरहेका छौँ, कयौँ निर्णय पनि गरेका छौँ, त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्ने, नीतिगत सुधार गर्नुपर्ने, ऐन परिमार्जन गर्नुपर्ने, संरचना सुधार गर्नुपर्ने कुरा गरेर जाने, सरकारका सबै एजेन्सीहरूले विश्वासको वातावरण बनाउन पहल गर्नु पर्यो। एकले अर्कालाई निषेध गर्ने या कमजोर पार्ने या त्यसबाट चाहिँ कुनै न कुनै रूपले पोलिटिकल बेनिफिट लिने ढङ्गले कसैले पनि सोच्न हुँदैन भन्ने कुरा चाहिँ सरकारले गरिराखेको छ।